पहिला पहिला भन्ने गर्थे भुपू मायालु भन्थे हो त्यस्तै हेर्नुहोस् जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ फेरि यो हाउस चल्छ कि चल्दैन बोल्न पाउँछ कि पाउँदैन यहाँ त समस्या त्यो पनि छ नि हामी स्वतन्त्र होला त बडा गाह्रो छ नि हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ यहाँ सब मैले हेरेँ मान्यज्यूहरूको ल आउनुहोस् अब हामी एक ठाउँमा आइपुगेको छौँ 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय त्यहाँ भनिन्छ कि something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ भन्नुहुन्छ किन खोलौँ भन्ने चाबी तपाईँहरूको हातमा छ सबै तपाईँहरूको हातमा छ आजै अहिल्यै खोलौँ ल सुरु गरिहालौँ न त किन टाढा जाने यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर चाबी तपाईँहरूको हातमा छ खोलिदिइहालौँ न हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ मेरो पनि फाइल खोल्नुहोस् सबैको फाइल खोल्नुहोस् मेरो सभापतिको पनि खोल्नुहोस् तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा राजनीतिक कुण्ठाको रूपमा नलिउँ News 24 उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो उहाँले टेलिभिजनबाट 2 औँला अगाडि खडा गरेर बोल्नु भएको थियो जनताको आवाज राख्न नदिने माइतीघर मण्डललाई पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ वाउ र बिलामी छ नि भनेर संसदमा एक आपसमा जुहारी गर्ने एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो आउनुहोस् कानुनी रूपमा जाउँ आउनुहोस् प्रक्रियागत रूपमा जाउँ कति कुण्ठा पालेर बस्नुहुन्छ हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो त्यो जनता अहिले निराश छ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन भोलि सम्माननीय सभामुख मात्र होइन हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला नेताहरूको मौज मस्ती बढेको छ आज सम्माननीय सदनमा यहाँ चर्चाको विषय भएको छ व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला तर त्यो आन्दोलनमा तपाईँ काहीँ पनि देखिनु भएको थिएन अलिक खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याज्रो चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो निश्चित रूपमा छानबिन गर्नुपर्छ हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेका छौँ आज हामी जे गरिराखेका छौँ हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि मैले त कहीँ देखेको थिइनँ सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विचार गरौँ न बन्द गरिहाल्ने कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र त्यो पनि रवि लामिछाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ कानुनले कुनै निर्णय दिइसकेको छैन सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो जसको सिंह छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमै होइन हुलुज्जत गरिहाल्ने आफूले राखेपछि अर्को दलको या भिन्न दलको साथीले सांसदले बोल्न नपाइने जुन तरिका हामीले यहाँ अभ्यास गरिराखेका छौँ यसले हाम्रो संसदको गरिमा ओज र मूल्यलाई माथि लाँदैन आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ चक्का जाम हडताल बन्द गर्ने सडकको जे कल्चर थियो संसदमा त्यो कल्चर सरेको छ हामी यसलाई बन्द गरौँ र यसलाई निकै तर्कपूर्ण ढङ्गबाट बहस गरौँ माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाको अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थमधम हानेको थियौँ दोषीलाई पक्राउ गर भनेर त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् त्यस्तो केही ल्याएको छैन उहाँ त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो उहाँहरूको संसदीय अधिकारको कुरा हो लोकतन्त्रको अभ्यास हो
त्यो उहाँहरूले जान्ने कुरा हामीले हाम्रो कुराहरू राखिसक्यौँ. हामीले त त्योभन्दा पनि बृहत् गएर भनिसकेका छौँ. 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले अझ स्वतन्त्र रूपमा एउटा बृहत् छानबिन बनाऊ, त्यसरी गरौँ. 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ. सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ. त्यस कारण हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ. उहाँको कुरा त उहाँहरूलाई सोध्नु पर्छ. अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले अरूले कसैले सांसदले मलाई थाहा भएन. त्यो त राजीनामा दियो जस्तो लागेन मलाई. सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्. त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त बृहत् स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन. तर अब आफ्नो अभ्यासको कुरा हो. उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ. समिति गठन हुनु पनि त दोषी ठहरहरू समिति गठन हुनु, समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जिब्रोले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो समिति संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ. यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने नि हुन्छ, गरौँ. हामी त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै, ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको. हामीले नै भनेकै छैनौँ नि. तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराख्या होइन र प्रश्न त गरिरहनु भने उठिहाल्छ नि. फेरि पनि तपाईँले गर्नुहुन्छ, एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100 वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो. हामी एउटै कुरा गरिरहेका छौँ तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ. कुरा धेरै लामो नै छैन. त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ. एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्किल गरोस्. हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुनु नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20-25-30 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकी लि भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ. सर्वदलीय पहिलो हस्ताक्षर त राष्ट्रपतिले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनुहोला, सांसदै हुन नपाउने बनाउनु अझ त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि. हामी कति अफर दिएछौँ भन्नुहोस् त, उहाँहरू एउटा व्यक्तिका लागि भनिरहनु भएको छ. यति समय, यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ, त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउनु त पहिले त्यो काम गरिहेरौँ न त. तयार हो त प्रतिपक्षीय दल, हामी तयार छौँ, हामी काम गरिरहेका छौँ. सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ. यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूको बारेमा कुराकानी गर्छौँ. जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ. त्यत्रो विरोधका बिच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ, आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ. त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ. समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ. होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सम्मति गरौँ. आरोप लाग्यो कि होइन गरौँ. सम्माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो. म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु. News 24 टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो. हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ.
त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्री रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम प्र कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ, होइन, उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24 उहाँले कार्यक्रम चलाउँदै गएर माइतीगर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो, उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीगर मण्डललाई पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामी छाने भनेर। तर आज यो देशको गृहमन्त्री भदै गर्दा आज त्यही माइतीगर मण्डललाई उहाँले निषेधित बनाउनु भएको छ, आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानलाई स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला, हुँदाहुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो, कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो, कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो, रत्न पार्क निषेधाज्ञा हुन्छ, भिरकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन, अहिले पनि यहीँ हुनुहुन्छ, जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको, बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ, उहाँलाई कुटपिट गरिएको छ। म हौ एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने, आज कयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन, जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो, त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाएर आएको छ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखेको थिएन। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द्र विक्रम शाह, गजेन्द्रबहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो, आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन, हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन, आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्सना गर्छौँ। पहिला पहिला भन्ने गर्थे भुपु मयालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ, हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ सब मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ, किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ, आजै अहिल्यै खोलौँ ल, सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर, सदस्य यहाँको समय सकियो, अलिकति मात्रै सम्मान सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमै, होइन, आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने,
आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले, सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो, खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको, खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थमधम हानेका थियौँ, दोषीलाई पक्राउ गर भनेर त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ, पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ, यो कुरा अगाडि राख्छु, हस् धन्यवाद। श्री माधव सापकोटा 5 मिनटमा नबढाइकन आफ्नो कुरा राख्दिन, म समय दिन्छु। सम्मान्य सभामुख महोदय, आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन्। यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने, विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन्। त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने, यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ। समाज निराशाले घेरिएको छ, निसासिएको छ, त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस्, भेन्टिलेट गरोस् भनेर समाजले हाम्रा प्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ। त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। त्यसैले यो आज हामी जे गरिराखेका छौँ, हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ, ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ। त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने, विनम्र बनौँ, सिँगै देशलाई आशावादी बनाएर समृद्धि हुँदै समाजवादको यात्रामा जाने भनेर हामीले जे सङ्कल्प गरेका छौँ यो सङ्कल्पमा दृढ बनौँ। त्यसैले म यो यस सन्दर्भमा खास गरिकन सबै मान्यजीवहरूलाई र प्रमुख प्रतिपक्षलाई के अपिल गर्न चाहन्छु भने, एकताका नेपालमा एउटा कस्तो प्रकारको कल्चर विकास भएको थियो, संस्कार संस्कृति विकास भएको थियो भने, आन्दोलन भन्दा बित्तिकै चक्काजाम गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने यस्तो प्रकारको संस्कार आम रूपमा विकास भएर गएको थियो। पछि बिस्तारै नेपाली समाजले त्यो चरित्रको आन्दोलनलाई रुचाएनन्, त्यसरी जानु हुँदैन भनेर सिँगै नेपाली समाजले भन्यो या प्रतिक्रिया दियो, त्यसपछि सबै राजनीतिक दलहरूले, शक्ति केन्द्रहरूले या समूहहरूले बन्द, हडताल, चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विचार गरौँ न। बन्द गरिहाल्ने, हुलुज्जत गरिहाल्ने, आफूले राखेपछि अर्को दलको या भिन्न दलको साथीले सांसदले बोल्न नपाइने जुन तरिका हामीले यहाँ अभ्यास गरिराखेका छौँ, यसले हाम्रो संसदको गरिमा, ओज र मूल्यलाई माथि लाँदैन। म त्यसैले हिजो एक जमानामा आन्दोलन भन्दा बित्तिकै चक्काजाम, हडताल, बन्द गर्ने सडकको जे कल्चर थियो संसदमा त्यो कल्चर सरेको छ, हामी यसलाई बन्द गरौँ र यसलाई निकै तर्कपूर्ण ढङ्गबाट बहस गरौँ, बहसको एउटा निकै उच्च स्तरको थलोका रूपमा यसलाई स्थापित गरौँ, हामी कतै त्यो भूमिकाबाट विचलित हुँदै त छैनौँ। त्यसैले म एकपटक फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, संसदलाई बहस गर्ने गरिमामय थलोका रूपमा विकास गरिनुपर्दछ, सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ। त्यसैले असहिष्णु नबनिकन धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु। सँगै प्रधानमन्त्रीज्यूले, प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ। प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ,
त्यसका प्रति हाम्रो तपाईहरुसँग धेरै ठूलो गुनासो खण्डन बन्धन अरु कुरा छैन। तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईहरु आफै निकै ठूलो हायतवा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो। तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ, त्यसलाई हाम्रो सम्मानै छ तपाईँहरूका प्रति। तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइलाउने तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो 15 महिना जारी रहिराखेको संसदमा मुस्किलले 3 मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ, कानुनहरू निर्माण गऱ्यौँ। ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ, त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाकै न संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन्, सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपजको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। सम्माननीय सभामुख महोदय, आज देश चारैतिर समस्याग्रस्त छ। यसको मेन समस्या अर्थतन्त्र हो, किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन, कुनै पनि समाज अगाडि बढ्न सक्दैन। र अर्थतन्त्रको समस्याको कारण अर्कै छ, समाधान अर्कै गर्नुहुन्छ। जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन। किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा 10 गुणा ठुलो सरकारको साइज हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्। जबसम्म सरकारको साइज घटाउँदैन, जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ? जबसम्म त्यो प्रोडक्टिभ काममा, जबसम्म त्यो पैसा बाहिर जाँदैन, डेभलपमेन्टमा जाँदैन, तबसम्म मार्केटमा इकोनोमी बढ्दैन। खालि एउटा त्यो झुठो स्युडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो, हामीसँग डलर सञ्चित छ, त्यो एउटा इन्डिकेटर मात्र हो, त्यसले सम्पूर्ण इन्डिकेटर होइन। त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि, यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ। त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा, यहाँ त सबभन्दा मिठो पद के भएछ? पूर्व पदहरू, पूर्व पदाधिकारीको पदहरू, पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी गार्ड ड्राइभर तेल सुविधा सबै पाउने हो। पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी गार्ड ड्राइभर सुविधा पाउने। यो पूर्व पद जुन नेपालमा मात्र क्रिएट भएको छ, दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन। त पूर्व जुन पद पूर्व मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा, देशको जनताको कर लुट्ने काम भइरहेछ, त्यो बन्द हुनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ, संसद पनि अवरुद्ध भइरहेछ, सत्ता पक्ष प्रतिपक्ष सबै हुन्छ। म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु, 47 सालदेखि जो लाभको पदमा गएछ, चाहे त्यो कार्यपालिकामा गएको होस्, चाहे व्यवस्थापिकामा गएको होस्, चाहे न्यायपालिकामा गएको हुन्, चाहे सुरक्षा निकायमा गएको हुन्, चाहे कर्मचारी तन्त्रमा गएको हुन्, उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ। किनकि देश त्यतिकै बदहाली हालतमा गएको छैन, यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ, आधीभन्दा बढी पैसा बजेटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राखेका छ। यो यसको छानबिन हुनुपर्छ, र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन, यहाँको फेरि शब्दली छानबिन होइन कि एउटा भाग, एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, एउटा राप्रपाको, एउटा राष्ट्रपाको गरेर त्यहाँमा शरणमा गर्ने जुन एउटा छ कि भागभन्डा गरेर सबैमा लिपो पतो गर्ने, त्यो बन्द हुनुपर्छ। किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन, अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा, चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस्, चाहे पार्टी अध्यक्षको रूपमा होस्, चाहे पूर्व गृहमन्त्रीको रूपमा होस्, या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस्, राज्यलाई लुट्या छ, राज्यलाई दोहन गरेछ, जनता मारमा छ, जनताको गरिबी दिन प्रतिदिन बढ्दै गइरहेछ,
अशिक्षा बढ्दै गइरहेछ, बेरोजगारी बढ्दै गइरहेछ, यसको मूल कारण दुईटा हो, म बारम्बार भनिरहेछु। म कन्क्लुड गर्न कन्क्लुड गर्न लागेको छु महोदय, फेरि यो हाउस चल्छ कि चल्दैन, बोल्न पाउँछ कि पाउँदैन, यहाँ त समस्या त्यो पनि छ नि, हामी स्वतन्त्रहरूलाई त बडा गाह्रो छ नि विषयमा जानुस्। त्यसै कारणले यो जुन हाउससँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईवटा समस्या छ, एउटा भ्रष्टाचार जो 47 सालदेखि सुरुवात भएछ, आजको दिनमा विकराल र भयावह रूपमा लिएछ, राक्षसको रूपमा लिएछ, त्यो राक्षसको अन्तर्भिकन यो देश अगाडि बढ्न सक्दैन। दोस्रो विदेशी हस्तक्षेप, जो जो विदेशीको दलाली विदेशी को दलसँग मिलेर विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ, त्यो राजनीति बन्द हुनुपर्छ। धन्यवाद।